शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मावि शिक्षा निशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा निशुल्क नगर्ने हो भने यो मन्त्रालयको आवश्यकता छैन। ठगी गरिरहेका विदेशी विश्वविद्यालयका कलेजहरूको सञ्चालन अनुमति खारेज नगर्ने हो भने यो शिक्षा मन्त्रालयको आवश्यकता छैन। भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालय विधेयक पास गराएर 10-15 लाखमा एमबिबिएस कक्षा सञ्चालन गराउने गर्छौँ भनेर भनिरहँदा पनि यो विधेयक पारित गर्दैन भने शिक्षा मन्त्रालयको औचित्य छैन। 80 लाख करोडमा एमबिबिएस पढाउनको लागि शिक्षा मन्त्रालय हो, त्यस कारणले शिक्षा मन्त्रालयको औचित्य छैन। तराईका जनताले खानेपानी मन्त्रालय अन्तर्गत तराईका जनताले आर्सेनिक पानी खानुपर्ने स्थिति यथावत छ, त्यस कारण खानेपानी मन्त्रालयको औचित्य छैन। भक्तपुर जिल्लाको खानेपानी स्रोत बागेश्वरी भङ्गेरी डाँडाको बहाल वन मासेर खेलकुद मैदान बनाउने न्युमा जङ्गल फडाने गरी खानेपानीको स्रोत बिगार्नेहरूलाई अहिलेसम्म कारवाही गरे भएको छैन, खानेपानी मन्त्रालयको औचित्य कहाँ छ? अर्थ मन्त्रालय देशघाटी एमसिसी सम्झौता गर्ने अर्थ मन्त्रालयको औचित्य छैन। 27 वटा संस्थानको लेखा परीक्षा नै भएको छैन, अर्थ मन्त्रालय के गर्दैछ? वाइड बडी जहाज खरिद, तारागाउँ विकास समितिको 304 रोपनी जग्गा बहाल र तारागाउँ विकास समितिको हयात रिजेन्सीमा रहेको 40% सेयरलाई 9% घटाउने मन्त्री र अधिकारीलाई कारवाही हुँदैन भने अर्थ मन्त्रालयको काम के हो? रक्षा मन्त्रालयले सीमा देशको सीमा सुरक्षामा जिम्मेवारी लिनुपर्छ, देशको सीमा सुरक्षा गर्ने काम नेपाली सेनालाई दिनुपर्छ, नेपाली सेनालाई विकास निर्माणको काममा संलग्न गराउन हुने, तर सेनालाई नै छक्का दिने, ल यो काम गर, यो रोड यति अर्बमा बनाऊ भनेर दिन मिल्दैन। जस्तो उदाहरणको लागि काठमाडौँ निजगढ फास्ट ट्र्याकको सबै पैसा सेनालाई जिम्मा दिनु भनेको नेपाली सेनालाई ठेकेदार बनाउनु, यो काम गर्नु हुँदैन। उपभोक्ता समितिको रूपमा सेनाले हेर्ने हो, त्यसमा यति अर्ब मलाई दिनुहोस् र म यो काम गर्छौँ भनेर सेनाले भन्छ भने, सेनालाई त्यस्तो काम दिन्छ भने रक्षा मन्त्रालयको यो गलत नीति हो, सरकारको गलत नीति हो। यस्ता सबै सुधार गरेर मात्र यो विनियोजन विधेयक पारित गर्नु आवश्यक छ। सर्वश्रेष्ठ बचत र मुक्ति खाता।